नमस्कार, म उमाकान्त खनाल। देशसञ्चार.com मा यहाँलाई हार्दिक स्वागत छ। आज हामी समसामयिक राजनीतिक विषय र राप्रपाको विषयलाई हामी खास गरी राप्रपाको एकता र राप्रपाको चुनाव चिन्हको विषय र चाहिँ राप्रपाको अब आउने महाधिवेशनको विषयमा हामी चर्चा गर्नेछौँ। त्यसमा पनि झापा क्षेत्र नम्बर 3 बाट निर्वाचित सांसद भइसकेपछि उहाँले गरेका काम कारबाहीको विषयमा पनि आज हामी चर्चा गर्नेछौँ। र आज हुनुहुन्छ झापा क्षेत्र नम्बर 3 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य राजेन्द्र लिङदेन। उहाँ राप्रपाका महामन्त्री पनि हुनुहुन्छ। राजेन्द्रजी, यहाँलाई स्वागत छ। धन्यवाद छ उमाकान्तजी। खास गरी यो प्रतिनिधि सभामा चाहिँ एक्लै नै हुनुहुन्छ आफ्नो पार्टीको तर्फबाट, खास गरी होइन एक्लै चाहिँ त्यसरी प्रतिनिधि सभामा उपस्थिति जनाउँदाखेरि चाहिँ कस्तो फिल हुँदो रहेछ? सुरुमा चाहिँ अब धेरै मानिसहरूको सोचाइ पनि थियो, खास गरी अझै चुनावको समयमै पनि मेरो विपक्षीहरूको तर्फबाट तर्कहरू प्रस्तुत हुँदाखेरि पनि राजेन्द्र लिङदेन चाहिँ यो चुनाव जित्यो भने पनि के गर्छ, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट जित्ने एउटा मात्रै मान्छे हुन्छ, त्यो त त्यहाँ हराइहाल्छ, उसको त कुरा पनि सुनवाई हुँदैन भन्ने जस्ता प्रचारहरू पनि हुन्थ्यो। र मेरै पनि आफ्नै शुभचिन्तक सहयोगीहरूलाई पनि राजेन्द्र लिङदेन चाहिँ अब योग्यता क्षमता भएर पनि अब त्यो ठुलो सङ्ख्याको बिचमा एक्लै चाहिँ हराउँछ कि भन्ने थियो। मलाई चाहिँ म हराउँछु भन्ने त कहिले पनि लागेन, तर पनि केही असजिलोहरू हुन्छन् कि पहिलोचोटि संसदमा पुग्दैछु त्यो पनि एक्लै भन्ने थियो। तर अहिले हेर्दै जाँदाखेरि त्यस्तो एक्लै हुँदाका असुविधाहरू छैनन्। एक्लै हुँदाका असुविधाहरू भनेको चाहिँ गणितको हिसाबले निर्णायक भूमिकाहरू हुँदैन। त्यहाँ गणितीय जब हिसाब किताबहरू आउँछ त्यसबेला मेरो मतको अर्थ त रहँदैन। तर त्यो संसदमा वैचारिक रूपमा विपक्षीको हिसाबले हो भने चाहिँ म मात्रै एक्लो छु, किनभने अरू सबै राजनैतिक पार्टीहरू सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षताको पक्षमा छन्। म मात्रै सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षको विपक्षमा छु। त्यसकारणले चाहिँ वैचारिक रूपले एकमात्र चाहिँ विपक्षीको हिसाबले त्यहाँ काम गर्न पाउँदाखेरि जनताका कतिपय यस्ता विषयवस्तुहरू जो चाहिँ मैले मात्रै आवाज उठाउँछु, अरूले चाहिँ उठाउन मिल्दैन, उठाउँदैनन् है, त्यसबेला चाहिँ गौरवको अनुभूति हुन्छ। र मलाई लाग्छ कि एउटा सांसदको हिसाबले, प्रतिपक्षी सांसदको हिसाबले भरपुर मैले त्यो फोरमको उपयोग गरेको छु। अब जुन पार्टीको चाहिँ समर्थनबाट यहाँले निर्वाचनमा विजय प्राप्त गर्नुभयो, प्रतिनिधि सभामा पुग्नुभयो, कतिपय अवस्थाहरूमा चाहिँ हामी त्यो पार्टीका मान्छेहरूबाट पनि हामी के सुन्न पाउँछौँ भन्दाखेरि चाहिँ अब उनीहरूलाई अलिकति पछुतो खालको चाहिँ त्यो परिस्थिति छ कि, किनभने संसदमा त यहाँले विपक्षीको चाहिँ आवाजहरू उठाइराख्दाखेरि, मुद्दाहरू उठाइराख्दाखेरि चाहिँ उहाँले त्यो खालको चाहिँ प्रतिक्रियाहरू हामीले चाहिँ त्यो यदाकदा सामाजिक सञ्जालहरूतिर पनि हामी त्यो कुरा चाहिँ हामी सुन्न पाउँछौँ अथवा पढ्न पनि पाउँछौँ कि। अनि त्यो बेलामा चाहिँ त्यो कस्तो अनुभूति हुँदो रहेछ? त्यो चाहिँ उहाँहरूमा राजनीतिक चेतनाको कमी र बुझाइको कमी हो। त्यो कुरा चाहिँ नेकपाका अध्यक्ष र वर्तमान प्रधानमन्त्री केपी ओलीले भन्नुभयो भने चाहिँ, त्यस प्रकारको गुनासो गर्नुभयो भने चाहिँ अनि मैले पनि त्यसलाई चाहिँ अलि सिरियसली लिउँला। तर अब अरू तल्लो तहका साथीहरूले, खास गरी कम्युनिस्ट पार्टीका साथीहरूले सामाजिक सञ्जालमा मेरो आलोचना गर्नु पर्यो भने होइन, हामीले सघाएको, कम्युनिस्टले चाहिँ नसघाएको भए त कहाँ हुन्थिस् भन्ने टाइपले कुरा गर्नुहुन्छ। म पनि भ्रममा छैन र उहाँहरू पनि भ्रममा हुनु हुँदैन कि झापा क्षेत्र नम्बर 3 मा राष्ट्रिय प्रजातन्त्र पार्टीले कम्युनिस्ट गठबन्धन, तात्कालीन चाहिँ वामपन्थी गठबन्धनबाट जुन मद्दत प्राप्त चाहिँ गर्ने लिने काम चाहिँ भयो, हामीले त्यो मद्दत प्राप्त गऱ्यौँ, त्यो अकारण थिएन। हामीले 1 नम्बर क्षेत्रमा, 3 नम्बर क्षेत्रमा जुन चाहिँ मद्दत लियौँ अथवा मेरो क्षेत्रमा मद्दत लियौँ, त्यसको बदला त 4टा निर्वाचन क्षेत्रमा र सबै 5वटा निर्वाचन क्षेत्रमा चाहिँ प्रदेशमा र सङ्घमा गर्दाखेरि भनौँ 10वटा प्रदेश सभामा, 4टा प्रतिनिधि सभामा, 4टा प्रतिनिधि सभामा चाहिँ देखेर राष्ट्रिय प्रजातन्त्र पार्टी जो चाहिँ झापा जिल्लाको निर्णायक पार्टी हो,
हामीले कम्युनिस्ट पार्टीलाई सघाएको छ र आज देशको चाहिँ प्रधानमन्त्री केपी ओलीलाई चुनाव जिताउनको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि निर्णायक भूमिका छ। त्यसै गरेर 1 नम्बर 2 नम्बर 4 नम्बरमा हाम्रो चाहिँ नि भूमिका छ। अब त्यो कुरा उहाँहरूले बिर्सनु हुँदैन र मैले कम्युनिस्ट पार्टीमा लाग्छु अथवा कम्युनिस्ट पार्टी को विकासको लागि मद्दत गर्छु भनेर मैले त्यो मद्दत लिएको होइन। मैले पनि तपाईहरुलाई यो चुनावमा अर्को निर्वाचन क्षेत्रमा र मेरै निर्वाचन क्षेत्रमा पनि प्रदेश सभाहरुमा तपाईहरुलाई चाहिँ मद्दत गर्छु भनेर मद्दत लिएको हो। अब यो कुरा चाहिँ उहाँहरूले बिर्सनु भयो। जस्तै झापाको निर्वाचन क्षेत्र नम्बर 5 मा जहाँबाट चाहिँ अहिले चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले त्यहाँबाट निर्वाचित हुनुभयो होइन। अब झापा क्षेत्र नम्बर 5 मा राष्ट्रिय प्रजातन्त्र पार्टीको बलियो उपस्थिति हामी देख्छौँ। अब अहिलेको अवस्था अहिलेको परिस्थिति संसदमा जुन कुराहरू उठ्छन्, सत्ताको जोड घटाउहरू उठ्छन् अनि विभिन्न प्रकारका आलोचना, विभिन्न प्रकारका राजनीतिक उतार चढावका बीचमा कतै राष्ट्रिय प्रजातन्त्र पार्टीलाई चाहिँ पछुतो भएको छैन। यो चाहिँ हामीले यो बेकारमा यसो गरेछौँ किन हाम्रो लागि यो अलिकति चाहिँ यो त्यति राम्रो परिणाम दिएन भन्ने खालको त्यस खालको चाहिँ पछुतो त भएको छैन। होइन, हामीलाई पनि पछुतो छैन र उहाँहरूले पनि पछुतो मान्नु हुँदैन। किनभने तात्कालीन चुनावमा चाहिँ गठबन्धन भएको हो। भोलि चाहिँ आउने चुनावमा पनि अब कांग्रेससँग पनि हुनसक्छ, कम्युनिस्टसँग पनि हुनसक्छ। उनी अरू पार्टीहरूको आवश्यकता र हाम्रो आवश्यकता मिल्यो, हाम्रो स्वार्थ मिल्यो भने फेरि पनि चाहिँ गठबन्धन हुनसक्छ। तर हिजो चाहिँ नि हामी दुवै हाम्रो आवश्यकताले यो गठबन्धनमा थियौँ। त्यसकारणले यसमा उहाँहरूले पनि पछुतो मान्नुपर्ने, हामीले पनि मान्नुपर्ने छैन। कहिलेकाहीँ हाम्रो साथीहरूले भन्नुहुन्छ, खास गरी बेसी कम्युनिस्ट पक्षका तल्लो तहका नबुझ्ने साथीहरूले जो टीका टिप्पणी गर्नुहुन्छ, तपाईँले प्रारम्भमा कुरा उठाए जस्तो टीका टिप्पणी गर्दाखेरि चाहिँ जे पर्थ्यो हामीलाई एक सिटले अहिले कुनै गणितमा चाहिँ केही फरक छैन, बरु हामीले पनि हराएर देखाइदिएको भए हुने रहेछ भन्ने कुरा साथीहरू गर्नुहुन्छ। हामीले चाहिँ इमान्दारीपूर्वक सघायौँ। हाम्रो चाहिँ नि सघाएको चाहिँ नि कुनै गन्ती नै छैन। अहिले चाहिँ नि मेरै निर्वाचन क्षेत्रकै कति प्रदेश सभा सदस्य साथीहरू चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले नसघाउनु भने उहाँहरू कुन प्रदेशको सदस्य हुनुहुन्थ्यो होइन, कुन प्रदेशको प्रदेश सभाको सदस्य हुनुहुन्थ्यो भनेर हाम्रो साथीहरूले पनि क्वेसन उठाउनुहुन्छ। तर अब त्यस्तो तर्कको केही अर्थ छैन, किनभने हामी एउटा समयमा एउटा शर्तमा मिलेर काम गरेको थियौँ। त्यसमाथि पनि व्यक्तिगत रूपमा मेरो कुरा गर्नुहुन्छ भने म आफै एउटा पार्टीको नेता पनि हुँ। त्यसकारणले उहाँहरूले त्यो मेरो चाहिँ नि बाध्यता पनि बुझिदिनुपर्छ कि म हिजो कम्युनिस्टसँग मिलेर लडेको थिएँ। त्यसकारणले म कम्युनिस्ट जस्तै भएर चाहिँ नि काम गर्नुपर्छ, उहाँहरूकै अरनखटनमा मैले काम गर्नुपर्छ, त्यो अपेक्षा गर्नु हुँदैन उहाँहरूले। तर म काम गर्ने सिलसिलामा कांग्रेस, कम्युनिस्ट अथवा कुनै पार्टी हेरेर काम गर्ने मान्छे पनि होइन, त्यो विभेद पनि गर्दिनँ। तर ठ्याक्कै हामीले चुनावमा यसलाई सघाएको थियौँ। त्यसकारणले यो चाहिँ हाम्रै सेरोफेरोमा घुम्नुपर्छ। अब त्यो अपेक्षा चाहिँ नै उहाँहरूले गर्नु गलत हो। जस्तै यो विगतको प्रतिनिधि सभा चुनावमा झापा क्षेत्र नम्बर 3 बाट चाहिँ जुन चुनाव चिन्ह लिएर जुन चुनाव चिन्हबाट जुन चुनाव चिन्ह मार्फत तपाईँ प्रतिनिधि सभामा पुग्नुभयो, प्रतिनिधि सभामा पुग्नुभयो, सङ्घीय संसदमा पुग्नुभयो। अब अहिले त्यही चुनाव चिन्ह चाहिँ पार्टीले चाहिँ अब त्यसलाई चाहिँ छाड्नुपर्ने परिस्थिति आयो ताकि राष्ट्रिय प्रजातन्त्र पार्टीको एकताको प्रक्रियामा हलो चुनाव चिन्ह लिनुपर्ने र त्यही अनुसारको निर्वाचन आयोगमा चाहिँ दल दर्ता पनि भएको अवस्था पनि छ। अब जुन चुनाव चिन्हबाट तपाईँले जित्नुभयो त्यही चुनाव चिन्ह चाहिँ अब चाहिँ त्यो चुनाव चिन्ह लिन नपाइने परिस्थिति भयो। अब त्यस कतिको पीडा बोध हुँदो रहेछ यो अवस्थामा? अब स्वाभाविक रूपले हाम्रा चाहिँ आफ्ना तर्कहरू थिए, चाहिँ गाई चुनाव चिन्ह हुनुपर्छ भन्ने स्थापित थियो नि, त्यो स्थापित चिन्ह थियो र खास गरी मेरो निर्वाचन क्षेत्रमा त पूर्ण रूपले स्थापित र धेरै मतदाताहरूले राष्ट्रिय प्रजातन्त्र पार्टी भन्दा पनि गाई पार्टी भनेर चाहिँ भन्ने यसरी चाहिँ चिनेको अवस्था थियो। तर एउटा निर्वाचन क्षेत्र विशेषको एउटा व्यक्ति विशेषको कुरा भन्दा पनि हामीले बृहत्तर हितलाई हेर्नुपर्ने र जसरी भए पनि अब विगतमा राष्ट्रिय प्रजातन्त्र पार्टीका नाममा रहेका सबै पार्टी समूहहरू एक ठाउँ आउनुपर्ने, यो देशीय धरातलीय
बाध्यता चाहिँ जो थियो त्यसलाई व्यवहारमा परिणत गर्नको लागि दुईटा पार्टी मिलेको अनुभूति एकअर्कालाई गराउनको लागि पनि हामीले यसमा सम्झौता गर्न जरुरी भयो। त्यसकारणले अब गाई चिन्ह अङ्कित झन्डा रहने भयो र चुनाव चिन्ह चाहिँ हलो हामीले चाहिँ स्वीकार गऱ्यौँ र यो कार्यकर्ता तहमा पनि हामीले यसलाई व्यापक रूपमा छलफल गरेर सबै साथीहरूको सहमति लिएर यो निर्णय गरेको हुनाले अब त्यसलाई चाहिँ नि सहज रूपमै हामीले अगाडि बढाएर लान्छौँ र अब सहज रूपमै लिनु पनि पर्छ सबै साथीहरू। कतिपय पार्टीका चाहिँ नेताहरूले चाहिँ सामाजिक सञ्जालमा लेखेको पनि मैले पढेको थिएँ ताकि यो बेलामा म रुन मिल्ने भए कुहाँ रुन्थेँ भन्ने खालको कुराहरू पनि जस्तै म भनौँ हाम्रो चाहिँ मोहन श्रेष्ठज्यूले पनि त्यो खालको चाहिँ प्रतिक्रियाहरू उहाँले चाहिँ सामाजिक सञ्जाल ट्विटरमा लेख्नु भएको थियो। आखिर पीडाबोध त छ नि यसमा। स्वाभाविक रूपले मैले भने नि अब त्यत्रो चाहिँ स्थापित चिन्ह त्यसको बारेमा हामीले अनेक तर्कहरू व्याख्याहरू गरेर त्यसको पक्षमा एउटा जनमत निर्माण गरिराखेको अब त्यो चिजलाई हामीले एक्कासी छोड्नु पर्दाखेरि एक प्रकारको पीडाबोध हुनु त स्वाभाविकै हो। तर अब त्यसलाई चाहिँ फेरि हामी पार्टीभित्र छलफल गऱ्यौँ आफ्नो तर्कहरू राख्यौँ तर अब निर्णयमा पुगिसकेपछि अब त्यो सन्दर्भ चाहिँ समाप्त भएछ। यो पार्टी एकता मनदेखि एकता भएको हो एक भएको छ पार्टी अब यो मनदेखि नै हो र फेरि यो चाहिँ आवश्यकता र बाध्यता पनि थियो। त्यसकारणले अब यो चाहिँ विगतका सारा गल्ती कमी कमजोरीहरू सच्याएर जाने र त्यस प्रकारका गल्तीहरू नदोहोऱ्याउने शर्तमा र त्यो अठोटका साथ यो एकता भएको छ। पशुपति शमशेर राणा अनि प्रकाश चन्द्र लोहनीज्यूहरू जो हुनुहुन्छ उहाँहरू चाहिँ अलिक वृद्ध पाएको नेताहरू पनि हुनुहुन्छ। अब साँच्चै भन्ने हो भने अब यहाँहरूले परिपक्व नेताहरूको रूपमा परिपक्व नेताहरू हुनुहुन्छ भनेर पनि भन्नुभएको छ। अब उहाँहरूले के प्रतिबद्धता व्यक्त गर्नुभयो कि अब यो अब आएर चाहिँ पार्टी चाहिँ फुट्दैन भन्ने खालको उहाँहरूको एस्योरेन्स अथवा उहाँहरूको प्रतिबद्धताहरू के छ? उहाँहरूको प्रतिबद्धता भन्दा पनि परिस्थिति के छ, अहिले हामी कुन परिस्थितिमा एक भयौँ र आगामी अब परिस्थिति कसरी जानेछ भन्ने कुराले मुख्य रूपमा यी सबै चाहिँ एकता कतिको मजबुत हुन्छ भन्ने कुरा निर्धारण गर्ने हो। र हिजोको परिस्थिति र आजको परिस्थिति र भोलि आउने परिस्थितिको आकलन गर्दाखेरि अब राष्ट्रिय प्रजातन्त्र पार्टीमा विभाजनको कल्पनै गर्न सकिँदैन। त्यसकारणले उहाँहरूलाई मात्रै होइन हामी सबैलाई भनौँ न, यदि विभाजन गर्न चाहँदाखेरि अथवा पार्टीमा विवाद सिर्जना गर्दाखेरि केवल चाहिँ पशुपति शमशेर राणा डाक्टर प्रकाश चन्द्र लोहनीले मात्रै गर्ने भन्ने कुरा होइन। त्यो हाम्रो तर्फबाट पनि अरूका तर्फबाट पनि अरूबाट पनि हुन सक्ने अरूबाट पनि विभाजन हुन सक्ने खतराहरू त सधैँ रहन्छ। तर अब त्यो खतरा चाहिँ अब हाम्रोमा छँदै छैन। किन छैन भन्दाखेरि अब योभन्दा बिग्रिने योभन्दा विभाजित हुने र योभन्दा बदनाम हुने अब ठाउँै छैन। त्यसकारणले हामीले त हिजोका यी सबै गल्ती कमी कमजोरी अब सच्याएर अब यो चिजहरू चाहिँ अब यो जीवनमा कहिले नदोहोऱ्याउने भन्ने शपथका साथ अठोटका साथ अब हामी एक भएका छौँ। त्यसकारणले उहाँहरूले के गर्नुहुन्छ, उहाँहरूले प्रतिबद्धता व्यक्त गर्नुभयो कि भएन भन्ने कुरै हामीले चाहिँ त्यतातिर फर्किनै पर्दैन। त्यसमाथि पनि एकता सभा जुन घोषणा सभाको दिन थियो त्यसमा चाहिँ गीता छोएर तिनटै नेताले प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। त्यसमा साथमा हाम्रो पुस्ता पनि अब क्रियाशील छ। हिजोस्ति यो चिन्हको बारेमै विवाद भयो, बाहिर चाहिँ झन्डै भ्रम आयो कि यो पार्टी फेरि पनि नमिल्ने रहेछ, अब यही चिन्हको कारणले छुट्ने रहेछ भन्यो। हाम्रो दोस्रो पुस्ताले यसमा सहजीकरणको काम गर्यो, हामी सबै लाग्यौँ र अब एउटा दिशानिर्देश भइसकेको छ, निर्धारण भइसकेको छ। अब त्यसको कल्पनै नगरे हुन्छ। अब पार्टी एकता पछि अब यो खास गरी चाहिँ यो एकताको महाधिवेशन, त्योभन्दा महाधिवेशन हुनुभन्दा अगाडि चाहिँ तीनजना अध्यक्ष कमल थापा, पशुपति शमशेर राणा र प्रकाश चन्द्र लोहनी उहाँहरू तीनजना अध्यक्ष हुने र अब महाधिवेशनमा चाहिँ अब त्यही अनुसारले चाहिँ अब नेतृत्व चयन हुने भन्ने हिसाबमा चाहिँ पार्टी एकता भएको अवस्था छ भने अबको महाधिवेशनमा तपाईँ राप्रपाको महामन्त्री, राप्रपाको नेतृत्व चाहिँ पुग्न सक्ने अवस्थाको अबको पिँढी यो महाधिवेशनमा तपाईँको नेतृत्वको चाहिँ दाबी हुन्छ कि हुँदैन? हामी चाहिँ पहिलो कुरा पार्टी एकता मजबुत गर्ने हो र महाधिवेशनमा कस्तो नेतृत्व चयन गर्ने भन्ने कुराको चरण चाहिँ आउनु बाँकी छ।
अहिले नै मैले तत्काल कुनै प्रकारको नेतृत्वमा दाबी गर्ने अब म फेरि आउने महाधिवेशनमा चाहिँ अध्यक्षको उम्मेदवार हुन्छु दाबी गर्छु भन्ने अहिले चाहिँ नि बेला भइसकेको अवस्था होइन र अरू कसैले पनि किनभने पहिले यो एकतालाई व्यवस्थित गर्ने महाधिवेशन सुनिश्चित गर्ने र महाधिवेशनमा कस प्रकारको नेतृत्व चाहिँ चयन गर्ने भन्ने कुरा फेरि पछिल्लो चरणमा आउँछ। अहिले नै यस विषयमा हामीले कुनै चाहिँ नि सोच बनाइसकेको छैनौँ र हामीले चाहिँ सबभन्दा ठुलो कुरो एकतालाई मजबुत बनाउने र यो दुईटा राष्ट्रिय प्रजातन्त्र पार्टी एक भएर मात्रै पुग्दैन। अब समान विचारका व्यक्ति समूह र पार्टीहरू अरू पनि छन् उनीहरू समेतलाई पनि यसमा सामेल गर्ने र जो आज आम जनता कांग्रेस कम्युनिस्टको विकल्प खोजिराखेका छन् उनीहरूलाई विकल्प हामी हो र विकल्प राष्ट्रिय प्रजातन्त्र पार्टीले नै दिन सक्छ भन्ने विश्वास दिलाउने खालका क्रियाकलापहरू गरेर जानुपर्दछ। त्यसबेला चाहिँ अहिले नेतृत्वको सन्दर्भमा कुनै छलफल भयो भने त्यो नेतृत्व पनि त्यही ढङ्गले जान्न सक्ने खालको नेतृत्व हामीले चाहिँ तयार गर्छौँ। भइराखेको नेतृत्वबाट पनि त्यो कुरा अगाडि बढ्न सक्ने र त्यही कुरा हामीले विश्वास दिलाउन सक्यौँ जनतालाई र त्यो सङ्केतहरू देखियो भने हामीले नेतृत्वको विकल्प खोज्नुपर्ने कुनै कारण छैन। नेतृत्वको लागि चाहिँ नि हाम्रो अघिल्लो पुस्ता नै पर्याप्त छ। अघिल्लो पुस्ताबाट त्यो विश्वास दिलाउन सकिएन भन्ने भयो भने अघिल्लो पुस्ताको समेत विश्वासमा नयाँ पुस्ता तयार गर्न नयाँ नेतृत्व तयार गर्न पनि चाहिँ कुनै असम्भव र अनौठो कुरा हुँदैन। जस्तै अब राजनीतिमा चाहिँ अब एक हिसाबले संवैधानिक हिसाबले हरेक कुराले चाहिँ अब मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गइरहेको अवस्था छ। अब कांग्रेस भनौँ नेपाली कांग्रेस भनौँ अथवा सत्तारूढ नेकपा भनौँ अब अहिले यी दुई ठुला दलहरू देखिएको छ र अब यतापट्टि चाहिँ राप्रपा उभिएको छ एउटा चाहिँ संवैधानिक राजतन्त्र हिन्दू राष्ट्रको चाहिँ मुद्दा लिएर अगाडि आएको एउटा पार्टी छ। अब कांग्रेस र कम्युनिस्टको चाहिँ विकल्पको पार्टी भनेर राप्रपालाई चाहिँ अगाडि उभ्याउन खोजिरहनु भएको छ तपाईँहरू भनेपछि अब चाहिँ गणतन्त्रको विकल्प सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्प चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएको मुद्दा संवैधानिक राजतन्त्र र हिन्दू राष्ट्र यो हुनसक्छ। हामी त त्यही विश्वासका साथै काम गरिरहेछौँ। हामीले सुरुका दिनमा भन्यौँ कि यो गणतन्त्र धर्मनिरपेक्षता सङ्घीयता को रोडम्यापबाट देशलाई जसरी अगाडि बढाउन खोजिएको छ कि यसले देशलाई दुर्घटनामा लान्छ र यो मार्गचित्र चाहिँ गलत छ भनेर हामीले जो भन्यौँ कि त्यो भन्दाखेरि देशमा हामी आफू चाहिँ गलत बाटोमा हिँडे जस्तो देशमा आउन लागेको परिवर्तन र विकासको विरोधी भए जस्तो देखिएको थियो। तर अहिले समयक्रममा के देखियो कि कांग्रेस कम्युनिस्ट भन्ने अलग पार्टी होइन रहेछन् हैन, एक सिक्काका दुई पाटा रहेछन् कि उनीहरू एक अर्काका विकल्प पनि होइन रहेछ र उनीहरूले जुन 12 बुँदे सहमति मार्फत चाहिँ मार्गचित्र तय गरे त्यो मार्गचित्रले देशलाई निकास दिन नसक्ने रहेछ भन्ने कुरा त अहिले प्रमाणित भइसकेको छ। त्यसकारणले हामीले लिएको बाटो नै यो देशको चाहिँ नि समाधान समस्याको समाधान र निकासको चाहिँ नि एउटा औषधि हो। तर त्यसकारणले हामीले के भनेको छौँ भने अहिले चाहिँ नि प्रणालीमै परिवर्तन गर्नु पर्यो। मैले अघिल्लो समयमा पनि भनेको छु कि जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनु पर्यो। अहिलेको राष्ट्रपतिको ठाउँमा सबैले स्वीकार गरेको राज संस्था हुनु पर्यो र यो अहिलेको संवैधानिक अङ्गहरूमा जुन नियुक्ति प्रणाली छ त्यसमा चाहिँ नि सुधार गर्नु पर्यो र देशलाई सर्वधर्म समभाव पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र बनाउनु पर्यो। यसरी चाहिँ प्रणालीमै एउटा परिवर्तन र सुधार गरेर अगाडि जानु पर्यो जहाँ चाहिँ नि सबैले स्पेस पाउँछन् र स्थायित्वको ग्यारेन्टी हुन्छ। त्यो बाटो चाहिँ अहिले सबैको मनमा आउँदै गरेको विषय हो जो चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाइराखेको छ। र खालि के हो भने मानिसहरूलाई विशेष यो राष्ट्रिय प्रजातन्त्र पार्टी आकारमा पनि सानो छ, त्यसमा पनि चाहिँ पटक पटक विभाजित भइराख्छन्। यिनीहरूको विचार ठिक भइकन पनि यिनीहरूले व्यवहारमा यसलाई चाहिँ परिणत गर्न सक्दैन कि यिनीहरू चाहिँ ठिक टाइममा चाहिँ एक ठाउँ उभिन सक्दैन कि भनेर आम जनतालाई जो आशंका छ त्यसलाई मेटेर कि अब यसले यो गल्ती दोहोऱ्याउँदैन, अब यो चाहिँ ठिक ठाउँमा आयो भन्ने विश्वास दिलाउन सक्यौँ भने यो मान्यताहरू स्थापित गर्न सकिन्छ र यही मान्यताले नै देशलाई चाहिँ एउटा निकास दिन्छ भन्ने हाम्रो विश्वास छ।
कतिपय चाहिँ जनजाति आदिवासी पिछडिएका वर्गहरू लोपोन्मुख जातिहरूलाई एक हिसाबले अब आरक्षणको व्यवस्थादेखि लिएर उनीहरूको अधिकारहरूलाई सुनिश्चित गर्नका लागि चाहिँ गणतन्त्र एउटा मूल बाटो हो भन्ने कुरा पनि त्यो कतिपय राजनीतिक दलहरूले भन्ने गरेका छन्, नेताहरूले भन्ने गरेका छन्। अनि फेरि अब राजतन्त्रै फेरि फर्केर आउने खालको परिस्थिति, अनि त्यहाँबाट फेरि अब उहाँहरूको चाहिँ जुन मैले अघि भने जस्तो गरेर उहाँहरूको जुन लक्षित समुदायहरू छन् ती लक्षित समुदायहरूका चाहिँ हक अधिकारको कटौती हुने किसिमका चाहिँ वातावरणहरू भइदियो भने त्यो चाहिँ फेरि अब अलिकति त्यो त्यसले चाहिँ दीर्घकालीन रूपमा फेरि त्यो परिणाम अलिकति नराम्रो ल्याउला कि भन्ने खालका आशंकाहरू पनि छन्। यसलाई कसरी चाहिँ व्यवस्थित गर्न सकिन्छ? फेरि यो भ्रम हो कि हामीले प्रारम्भदेखि नै भन्दै आएको छौँ र मैले चाहिँ अझै धेरै जोड दिएर भन्ने गरेको छु, यो जातीय आरक्षणको नाममा केही जात समुदायलाई जुन परनिर्भर बनाउने, आश्रित बनाउने काम चाहिँ अहिलेको व्यवस्थाले गरेको छ। त्यसले कुनै जात विशेषको उत्थान होइन कि त्यसलाई चाहिँ नि आश्रित बनाउने र सधैँ चाहिँ नि थापी खाने बनाउने खालको जो भएको छ त्यसमा चाहिँ नि संशोधन हुनुपर्दछ भन्ने हो। र यो स्पष्ट हुन जरुरी छ कि हामीले यो जातीय आरक्षण हुनु हुँदैन भन्नुको अर्थ चाहिँ नि कुनै दाजुभाइहरूले कुनै जात समुदायले पाइराखेको सेवा सुविधाको विरोध गरेको होइन, तर यसले कालान्तरमा देशलाई फाइदा गर्दैन। त्यस कारणले राज्यले दिने सेवा सुविधा गरिबलाई दिनु पर्यो, विपन्नलाई दिनु पर्यो। जो गरिब छ, जो कमजोर छ त्यसलाई दिँदाखेरि त सबै जात समुदाय पर्छ। गरिब भनेको त जुनसुकै जात समुदायको मानिस पनि हुनसक्छ। त्यस कारणले जातलाई होइन गरिबलाई दिनु पर्यो र यो देशको चाहिँ अल्पसङ्ख्यक खास गरी लोपोन्मुख जाति समुदायको भाषा, धर्म, संस्कृतिलाई त राज्यले नै संरक्षण गर्नु पर्यो। उसलाई चाहिँ 2 पैसा दिएर उसको जातको संरक्षण गरे, उसको धर्म संस्कृतिको संरक्षण गर्ने भन्ने कुरा होइन कि त्यो संस्कृतिको संरक्षणको जिम्मा त्यसलाई चाहिँ नि राष्ट्रको सम्पत्तिको रूपमा लिएर राज्य आफैले संरक्षण गर्नु पर्यो, त्यसको उत्थान गर्नु पर्यो। त्योतर्फ चाहिँ अहिले राज्य विमुख छ। अहिले धर्म परिवर्तनको कारणले कतिपय धर्महरू नै लोप हुने अवस्थामा पुगेको छ, कतिपय जातको पहिचान नै समाप्त हुने अवस्थामा पुगेको छ। त्यसतर्फ राज्यको ध्यान आकर्षित भएको छैन, त्यसतर्फ राज्यको ध्यान गएको छैन। तर जातको नाममा केही मानिसहरूलाई केही सुविधाहरू दिएर के नगरे भन्ने खालको काम भएको छ। त्यो होइन, उनीहरूको शिक्षामा, उनीहरूको स्वास्थ्यमा राज्यले चाहिँ नि संरक्षण दिनु पर्यो। यो पछिल्लो समयमा पूर्व राजा ज्ञानेन्द्र शाहसँग कतिचोटि भेट भयो तपाईँको? खास गरी यो पछिल्लोचोटि भनेको यहाँ दमक, यो पछिल्लोचोटिको बसाइमा चाहिँ नि मेरो भेट भएको थियो। उहाँ अहिलेको स्थिति, अहिलेको सिचुएसन अथवा भनौँ न अहिलेको चाहिँ वर्तमान राजनीतिक परिस्थिति भयो अथवा चाहिँ घटनाक्रमहरू भयो, त्यो हिसाबमा उहाँले कस्तो खालको प्रतिक्रिया दिनुहुन्छ तपाईँहरूसँग यसो भेट हुँदाखेरि चाहिँ? खास गरी जुन 62-63 को आन्दोलन, राजनीतिक परिवर्तन र त्यो परिवर्तनलाई अन्तिम रूप दिनको लागि आफै सहमति भएर चाहिँ देशमा चाहिँ एउटा शान्ति, स्थायित्व कायम होला, विकास होला भनेर जुन विश्वासका साथ चाहिँ त्यस्तो एउटा महत्त्वपूर्ण संस्थाको चाहिँ नि अन्त्य गर्न, त्यहाँबाट चाहिँ नि बिदा हुन जो सहमत भएर राजा चाहिँ नि बिदा भएको हो। तर त्यो अनुसारको देशले चाहिँ नि स्थायित्व प्राप्त नगरेको, देशमा चाहिँ जुन किसिमको अहिले पनि चाहिँ नि भ्रष्टाचार, व्यथिति, विकृति चाहिँ नि तीव्र रूपमा बढेर गएको, अनि विदेशी हस्तक्षेप चाहिँ नि बढेर गएको, त्योबाट चाहिँ अथवा समग्रमा भन्ने हो भने वर्तमान परिस्थितिबाट राजा चाहिँ नि सन्तुष्ट देखिन्छन्। अब अलिकति हाम्रो समय पनि करिब सकिन लागेको छ। अब 2-4वटा प्रसङ्गमा हामी जाउँ अलि छोटकरीमा। यो अहिले चाहिँ यो मन्त्रीमण्डल पुनर्गठन भन्ने विषयको कुराहरू बाहिर आइरहेको छ, अनि त्यस पछाडि चाहिँ यो 3वटा मन्त्रालय फुटाउने भन्ने, रेल मन्त्रालय छुट्टै बनाउने, जहाँदेखि तपाईँको अहिलेसम्म देशमा रेलै आइसकेको छैन भन्दा पनि हुन्छ। यो भर्खर आयो तर अहिले पनि तिरपाल ओढेर बस्नु परेको, राख्नु परेको अवस्था पनि छ। यो विषयलाई तपाईँले कसरी हेर्नुहुन्छ? पहिलो कुरा त यो मन्त्रीमण्डल पुनर्गठन र त्यसमाथि पनि त्यति पुनर्गठनमा पनि सबैलाई अटाउन नसकिने भएपछि मन्त्रालय नै विभाजन गरेर अलि धेरै साथीभाइ अटाउने भन्ने खालको जुन योजना बनिराखेको छ, त्यो भनेको फेरि मैले अघि भनेको ठाउँमै हो कि प्रणालीले नै काम गरेन, कि प्रणाली नै त्रुटिपूर्ण भयो, भागबण्डा भयो। होइन, भागबण्डा होइन,
यो प्रणालीले त्यस्तै गर्न भनेर निर्देश गर्छ। किनभने यो प्रणाली यस्तो भयो कि 2/3 बहुमत ल्याएर पनि नहुने रहेछ। अब 2/3 बहुमत ल्याइयो भने अर्को पार्टीले पो लडाउन नसक्ने त, तर आफ्नो पार्टीले लडाउन सक्ने रहेछ हैन। 2/3 बहुमत आएर पनि सरकार स्थिर नहुने, सरकार आज ढल्छ कि भोलि ढल्छ भन्ने हैन। 2/3 बहुमत ल्याएर पनि फेरि पार्टीभित्रको सन्तुलन मिलाउनको लागि प्रधानमन्त्रीले भ्रष्टाचारीलाई संरक्षण गर्नुपर्ने, यसले गरेको छैन है भनिदिनु पर्ने, चुनाव हारेको मान्छेलाई राष्ट्रिय सभामा ल्याइदिनु पर्ने भएपछि त यो प्रणालीले कहाँ काम गर्यो। अब त्यतिले मात्रै नपुगेर फेरि ल्याएर मन्त्री बनाउनु पर्यो, उसलाई मन्त्री बनाएर मात्रै भएन, फेरि अर्को गुटकोलाई पनि चाहिँ व्यवस्थापन गर्नु पर्यो भन्ने प्रणाली नै असफल भएको कुराको सङ्केत हो। जुन कुरा हामीले सुरुदेखि भनिराखेका थियौँ यो प्रणालीले काम गर्दैन है भनेर भनेका थियौँ, यो प्रणाली असफल भएको सङ्केत हो। यो एउटा दुईवटा कुरा पनि। अब रेलको कुरा पनि त्यही हो कि अब जयनगर जनकपुर बर्दिवास रेलमार्ग बनिसकेको छ। अब त्यहाँबाट बर्दिवासबाट सप्तरी अथवा कोशीसम्म चाहिँ आउने रेलमार्ग बनाउन कुरा पो जायज हुन्थ्यो त, तर बर्दिवासदेखि कोशीसम्म चाहिँ रेलमार्ग बन्ने कुनै सुरसारै छैन। तर कोशीवारी इनरवाबाट काकरभिट्टासम्मको लागि रेलमार्ग बनाउने भनेर यहाँ चाहिँ साइट क्लियर पनि गरेको छैन। पुलहरू कति ठाउँमा बन्ने र कहिले बन्ने भन्ने कुराको पनि टुङ्गो छैन। तर केवल त्यो माटोको ड्याम उठाउनको लागि मात्रै ठेक्का लगाउने, त्यो पनि 54वटा टुक्रा बनाएर लगाउने, त्यो पनि निश्चित ठेकेदारहरूले मात्रै गर्न पाउने भनेर हतार हतारमा लगाउने भनेको पैसा लिनको लागि हैन। ठेक्का लगाउने, ठेक्का अनुसार काम हुने नहुने आफ्नो ठाउँमा छ, तर पेस्की लिनु पाइहालिन्छ, पेस्की लिएपछि कमिसन पाइहालिन्छ। त्यो उद्देश्यका साथ यो सबै काम गर्नु पर्यो। किन भन्दाखेरि पैसा, यो प्रणाली धान्नको लागि, सत्ता धान्नको लागि, आफ्नो कार्यकर्ता धान्नको लागि पैसा चाहिने भयो, पैसा चाहिनको लागि यस प्रकारको भ्रष्टाचार गर्नुपर्ने भयो। यो सबै कहाँ लगेर जोडिन्छ भने प्रणालीमै हो। यो प्रणालीमै परिवर्तन र सुधार नगरिकन अब चाहिँ कुनै व्यक्ति परिवर्तनले खास फरक पर्दैन र अब कुनै प्रकारको चाहिँ नि भाषणले चाहिँ नि अब फरक पर्दैन। अब त्यहाँ सरकारमा कोही मन्त्री लगेर पनि केही फरक पर्दैन, प्रणालीमै त्रुटि छ। अब यो अन्तमा रायनजी, खास गरी तपाईँ चाहिँ झापा क्षेत्र नम्बर 3बाट चाहिँ पहिला कङ्ग्रेसका पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला त्यहाँको जनप्रतिनिधि, त्यहाँको सांसद, अहिले त्यही क्षेत्रमा तपाईँ सांसद भनेपछि अब अहिले चाहिँ त्यहाँ मान्छेहरूले कस्तो खालको प्रतिक्रिया दिइरहेछन्? पहिला के थियो, अहिले के थियो, त्यो के भन्छन् त्यहाँ चाहिँ? खास गरी त्यहाँ त्यो क्षेत्र, तपाईँको क्षेत्रका मान्छे सर्वसाधारणले, अब सायद तपाईँहरूले पनि सुन्नुभएको होला। मलाई अब आम जनताको कुरा गर्ने हो भने आम जनता सन्तुष्ट छन् कि उहाँहरूले मेरो हैसियत ल्यागत पनि चाहिँ बुझ्नु भएको छ कि एउटा सांसद जो कार्यकारिणी पद होइन, त्यसमाथि पनि उसको बहुमतको त कुरै छोडौँ, ऊ एक्लै छ, तर पनि हिजोको भन्दा धेरै राम्रो काम गरिरहेको छ र सधैँ हाम्रो बिचमा छ भनेर जनता खुसी छन् भन्ने मलाई लाग्छ। कि प्रतिक्रिया पनि मैले त्यही हिसाबले पाएको छु। हामीले कुनै विकास निर्माणको कामहरूमा आफ्नो तोक आदेशबाट अथवा कुनै विशेष निर्णयबाट गर्न पाउँदैनौँ। सांसद भनेको खास गरी जनताको आवाज संसदमा उठाउने, सरकारलाई दबाब दिने, सरकारलाई निर्देश गर्ने, त्यो काममा मैले प्रभावकारी रूपमा काम गरेको छु भन्ने मलाई लाग्छ। र यहाँ आफ्नो क्षेत्रको विकास निर्माणको कामहरूमा पनि सकेसम्म समन्वय गर्ने र हिजोको भन्दा कामहरूलाई व्यवस्थित ढङ्गले गर्ने, परिणाममुखी ढङ्गले गर्ने, यो कामहरूमा चाहिँ म सक्रिय छु। र यो भइराखेको छ भन्ने म आफैलाई पनि लाग्छ, किनभने ठिकै भइराखेको छ भने अब स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम अन्तर्गतको रकमलाई पनि 100% सदुपयोग गर्न सकेको छु भन्ने मलाई लाग्छ। किनभने धेरै ठाउँमा यो रकमको बारेमा विवाद आउँछ, तर यसमा मेरो क्षेत्रमा कुनै पनि तलमाथि भएको छैन भन्ने मात्र होइन, परिणाममुखी कामहरूमा जहाँ चाहिँ पूर्वाधारको कामहरूमा विशेष हामीले खर्च गर्छौँ, त्यो निर्देशन अथवा निर्देशिका नै त्यही प्रकारको छ। हामीले सरकारले बनाउन नसकेको, स्थानीय तहले पनि बनाउन नसकेको ठुल्ठुला पुलहरू समेत विभिन्न तहलाई मिलाएर बनाएका छौँ। सँगसँगै
कृषिमा परिवर्तन ल्याउने हिसाबले सिँचाइको कामहरूमा त्यो पैसा खर्च गरेका छौँ। त्यो सँगसँगै शिक्षा क्षेत्रलाई अत्यन्तै महत्त्व दिएर हामीले कम्प्युटर शिक्षालाई अनिवार्य बनाउने माध्यम। ल राजेन दाइ, खास गरी चाहिँ यो आफ्नो निर्वाचन क्षेत्रमा पहिला चाहिँ कङ्ग्रेसका पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला त्यहाँको चाहिँ सांसद हुनुहुन्थ्यो, जनप्रतिनिधि हुनुहुन्थ्यो होइन। अहिले तपाईँले त्यही क्षेत्रबाट तपाईँले जित्नु भएको छ। त्यहाँका मान्छेहरू के भन्छन् अहिले चाहिँ? पहिला अब एकजना चाहिँ कङ्ग्रेसका स्थापित नेता, त्यही पनि पूर्व महामन्त्री, उहाँ केन्द्रीय नेता। फेरि अर्को कुरा कस्तो भने माओवादीलाई चाहिँ त्यतिखेरको नेकपा माओवादीलाई राजनीतिक मूलधारमा ल्याउने एकदमै ठुलो योगदान गरेका नेता भनेर पनि उहाँलाई चाहिँ त्यसरी विश्लेषण, उहाँलाई चाहिँ चित्रित पनि गर्ने गरिन्छ होइन। भनेपछि अहिले तपाईँ त्यो क्षेत्रमा गएर जनताको काम गरिरहँदाखेरि त्यहाँका जनताले चाहिँ के भनिरहेछन्, के कस्तो प्रतिक्रिया दिएछन्? म उहाँको बारेमा चाहिँ टिका टिप्पणी गर्न चाहन्न, तर खालि के मात्रै भन्छु भने अहिले जनता खुसी छन्। गर्नुपर्ने सबै कामहरू त हुन सकेको छैन, सबै कामहरू गऱ्यौँ भनेर चाहिँ भन्ने कुरा पनि आएन। एउटा प्रतिनिधि सभाको सदस्यका आफ्नै सीमाहरू छन्, यो कार्यकारिणी पद होइन, यो कुरा पनि जनताले पनि बुझ्नु भएको छ। तर मेरो समन्वयमा र अगुवाईमा जो कामहरू भएको छ कि 25 वर्षमा त्यो क्षेत्रमा नभएका कामहरू यो बिचमै भइसकेका छन्। कोभिड को समस्या नआएको भए सायद गएको हिउँदोमा नै अथवा गएको आर्थिक वर्षमा नै यति कामहरू सम्पन्न हुन्थे कि तपाईहरूले फरक चाहिँ नै त्यो निर्वाचन क्षेत्रमा छिर्दाखेरि नै महसुस गर्न पाउनुहुन्थ्यो, हिजो र आजमा के फरक भयो भन्ने कुरा। तर अहिले पनि मलाई विश्वास छ कि अहिले पनि फेरि हामीले त्यो कामलाई सुचारू गर्न खोजिराखेका छौँ। कि जस्तै सौर्य विद्युतीय तारबारको जङ्गली हात्ती नियन्त्रणको सबभन्दा ठुलो समस्या त्यहाँको चाहिँ जहाँको सबै स्थानीय तहहरूलाई प्रभाव पार्छ, त्यो सम्पन्न हुने चरणमा छ, यो वर्ष सम्पन्न हुन्छ। त्यस्तै गरेर सडकका कामहरू छन्, त्यो गत आर्थिक वर्षमै सम्पन्न हुन सकेनन्, त्यो यस वर्ष हामी सम्पन्न गर्छौँ। र नयाँ केही कामहरू पनि भइराखेको छन्। मेची राजमार्गको कुरा होस् अथवा चाहिँ हुलाकी सडकको कुरा होस्, ती अब चाँडै सम्पन्न हुने अवस्थामा छ। बहुवर्षीय योजनाहरू थिए जो सुरु गरियो चुनावी प्रयोजनको लागि, चुनावमा जनतालाई चाहिँ प्रभाव पार्नको लागि, तर त्यसमा कुनै रकमको व्यवस्था पनि थिएन, सुनिश्चितता पनि थिएन। ल यो बाटो बन्न सुरु भयो भने, तर भएको बाटो पनि बनाउने नाममा बिगारियो, अब अगाडि पनि बढेन, रकमको कुनै सुनिश्चितता थिएन। र अहिले यो नयाँ सरकार आएपछि त्यसलाई चाहिँ नि स्थगन पनि गर्यो। त्यो खास गरी मेरै पहलमा, मेरै प्रयासमा म विकास तथा प्रविधि समितिमा गइसकेपछि त्यसलाई फेरि हामीले पुनर्जागृत गऱ्यौँ र विकास तथा प्रविधि समितिले सबै बहुवर्षीय आयोजनाहरू सम्पन्न गरेर मात्रै प्रदेशलाई जिम्मा दिनु भनेर सरकारलाई निर्देशन दियो र त्यसपछि अहिले कामहरू प्रारम्भ भएका छन्। अब ती सबै सम्पन्न हुँदाखेरि यो क्षेत्रमा नयाँ परिवर्तन देखिन्छ, विकासका केही स्वरूपहरू देखिन्छ। र मैले आफैले नेतृत्व गर्ने स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम अन्तर्गत रकमको पनि पूर्ण रूपमा सदुपयोग भएको छ र सबै स्थानीय तहहरूमा समानुपातिक ढङ्गले हामीले खर्च गरेका छौँ। त्यहाँ कुनै पूर्वाग्रह राखेका छैन। विशेष गरेर पूर्वाधार, पुलहरू, कल्भर्टहरूको क्षेत्रमा हामीले खर्च गरेका छौँ र 3-4टा ठुल्ठुला पुलहरू निर्माणाधीन अवस्थामा छन् भने 2टा पुलहरू सम्पन्न भइसकेको छ। 1 दर्जनभन्दा बेसी कल्भर्टहरू सम्पन्न भएको छ र त्यो सम्पन्न गर्ने क्रममा पूर्व सांसद तथा चाहिँ नेपाली काङ्ग्रेसको नेता कृष्ण सिटौलाले प्रारम्भ गर्नुभएका केही कामहरू पनि चाहिँ हामीले सम्पन्न गर्ने मौका पाएका छौँ। त्यसपछि शिक्षामा पनि हामीले उत्तिकै जोड दिएका छौँ र सबै विद्यालयहरूमा कम्प्युटर शिक्षा अनिवार्य बनाउने नीति अन्तर्गत हामीले कम्प्युटर शिक्षामा बल पुगोस् भनेर कम्प्युटरहरू खरिद गरिदिने, कम्प्युटर शिक्षकहरूको व्यवस्था गर्ने कामहरू गरेका छौँ। कतिपय ठाउँमा विद्यालय भवनहरू निर्माणमा हामीले साथ दिएका छौँ। बाल कक्षालाई मन्टेसरी प्रविधिमा लैजाने क्रममा त्यसमा सहयोग गरेका छौँ। शिक्षामा पनि परिवर्तन आइराखेको छ। कृषिमा पनि सिँचाइमा हामीले विशेष जोड दिएका छौँ। यही आर्थिक वर्षमा मात्रै पनि, गएको आर्थिक वर्षमा मात्रै पनि स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम अन्तर्गत मात्रै 300 भन्दा
बेसी घरहरू लाभान्वित हुने गरी हामीले भूमिगत सिँचाइको व्यवस्था गरेका छौँ भने सुरक्षित आवास कार्यक्रम अन्तर्गत 200 घरलाई हामीले सहयोग गरेका छौँ र यो अब आउने आर्थिक वर्षमा करिब 1000 घरलाई हामीले त्यस प्रकारको मद्दतहरू गर्दैछौँ। त्यस कारणले समग्रमा निर्वाचन क्षेत्रमा विकास निर्माणको हिसाबले अहिले देशको अर्थतन्त्रको अवस्था जे छ त्यो हिसाबले अन्य क्षेत्रको भन्दा कम नदेखिने गरी हाम्रो क्षेत्रमा काम भएको छ र भएको कामहरू व्यवस्थित भएका छन्। अन्तमा राजी यो सरकारले भर्खरै मात्रै एसिड आक्रमण अथवा तेजब आक्रमणमा चाहिँ आक्रमणका पीडितलाई जुन दिइने जुन सजायको जुन प्रावधान थियो 6 वटा ऐनलाई चाहिँ हेरफेर गरेर जुन अध्यादेश ल्याएको छ यसलाई कसरी हेर्नु भएको छ र अब यस्ता आखिरमा सरकारले चाह्यो भने त हुन सक्ने रहेछ। आखिरमा चाहिँ सार्वजनिक महत्त्वको विषयको कुरा सामाजिक चाहिँ के अरे सोसियल सेक्युरिटीको विषयको कुराहरू यस्ता कुराहरूमा त सरकारले चाह्यो भने त आखिरमा चाहिँ कानुन त हठात ल्याउन सक्ने रहेछ नि होइन यो हिसाबमा अहिले त त्यो देखियो भने यो हिसाबले कसरी हेर्नु भएको छ र अब त्यस्ता कुन कुन क्षेत्र छन् जहाँनेरि चाहिँ तत्काल कानुनलाई संशोधन गरेर ऐन संशोधन गरेर परिमार्जन गरेर त्यसलाई चाहिँ दण्ड सजायको व्यवस्थालाई अझै व्यवस्थित गर्नका लागि अझै कडा बनाउनको लागि चाहिँ कुन कुन क्षेत्रमा चाहिँ कानुन संशोधन गर्नलाई जरुरी छ जस्तो लाग्छ? पहिलो कुरा त यो एसिड सम्बन्धी जुन अध्यादेश आएको छ त्यसको चाहिँ म स्वागत गर्न चाहन्छु र सरकारलाई चाहिँ धन्यवाद दिन चाहन्छु। यसमा लामो समयदेखि हाम्रो पार्टीको नेता उज्जवल विक्रम थापा अभियन्ताको रूपमै चाहिँ लाग्नु भएको थियो। हामीले चाहिँ उहाँलाई सधैँ भन्छौँ वान म्यान आर्मी भनेर भन्छौँ। एउटा मान्छेले निरन्तर रूपमा लाग्यो भने सरकारलाई पनि दबाब दिन सक्दो रहेछ, परिवर्तन गर्न सक्दो रहेछ समाजमा भन्ने कुराको यो चाहिँ सन्देश एउटा उदाहरण यसमा चाहिँ गएको छ। एउटा यो उदाहरणको रूपमा रहेको छ। म उज्जवलजीलाई पनि बधाई दिन चाहन्छु, सरकारलाई धन्यवाद दिन चाहन्छु। र अन्य पनि थुप्रै क्षेत्रहरू छन् जस्तै बलात्कारपछि हत्या जो चाहिँ यो एकदमै एउटा जघन्य अपराध जो चाहिँ अहिले सामान्य जस्तो बन्दै गएको छ, एकदम नियमित जस्तो बन्दै गएको छ। यसको बारेमा पनि कडा ऐन ल्याउन पर्ने जरुरी छ। त्यो सँगसँगै अब नागरिकता को कुरा पनि त्यतिकै चाहिँ जटिल बन्दै गएको छ। त्यस कारणले यो विषयहरूमा तर मैले सरकारले अध्यादेश ल्याउनु भन्दा पनि सरकारले यी सबै विषयहरूमा छलफल गर्ने र यो विषयहरूमा निर्णय गर्ने निकाय भनेको संसद हो। त्यसकारणले संसदबाट सरकार भाग्नु भएन। अहिले कोभिडको पनि समस्या छ। अहिले कोभिडमा चाहिँ सरकारको अक्रमण्यताको कारण, सरकारको ठोस नीतिको अभावको कारण चाहिँ अहिले कोभिड चाहिँ महामारीको रूपमा फैलिसकेको छ। त्यसकारणले पनि सरकारलाई समेत ठिक दिशानिर्देश गर्न र यी विषयहरूमा समेत विधेयकहरू ल्याएर पारित गर्नको लागि सरकारले तत्काल संसद बोलाउन जरुरी छ। चाहिँ सरकारले कुनै कुरा अध्यादेशबाट यी विषयहरू ल्याओस्, संसद छलेर ल्याओस् भन्ने भन्दा पनि सरकारले संसद बोलाओस् भन्ने पक्षमा म छु। रायनजी आफ्नो बहुमूल्य समय दिनुभएको छ त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धन्यवाद छ। हस् त आजको यो छलफलबाट म उमाकान्त खनाल पनि बिदा माग्छु र राप्रपाका महामन्त्री तथा झापा क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा सदस्य राजेन्द्र लिङदेनज्यूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार।